Hello everyone, in this video we are going to talk about anterior cerebral artery stroke. As we have already discussed in the previous video about the blood supply of brain, anterior cerebral artery le supply garcha ta. Let us see in this diagram. The first diagram we are able to see the lateral view of the brain. In the lateral view of the brain we can see that the anterior cerebral artery चाहिँ हाम्रो blue color ले denote गरेको छ जसले चाहिँ frontal lobe र parietal lobe को superior area तिर supply गरिरहेछ adjacent to the medial surface on the paracentral lobule. So anterior cerebral artery को blood supply कहाँ छ त superolateral surface मा भन्दाखेरि it is supplying the frontal pole. It is also supplying the superior surface of the frontal lobe as well as the parietal lobe adjacent to the medial surface. So medial area तिर चाहिँ यसले body supply गरिरहेछ. In the next diagram we can see that this is the medial surface of the brain. In this medial surface हामी के देखिरहेछ भन्दाखेरि frontal our anterior cerebral artery is supplying the major chunk of the medial surface है. Medial surface को main artery भनेकै हाम्रो anterior cerebral artery हो. अब यो anterior cerebral artery चाहिँ हाम्रो कसरी इमर्ज हुन्छ भन्दाखेरि चाहिँ यसरी इमर्ज हुन्छ. अनि यहाँबाट इमर्ज भइसकेपछि it will run along the callosal sulcus. Callosal sulcus बाट रन गरिसकेपछि it is giving the radial branches and जसले चाहिँ हाम्रो कसलाई सप्लाई गरिरहेछ भन्दाखेरि it is supplying the medial part of the frontal lobe and it is also supplying the areas of the parietal lobe. That is the medial area surface of the parietal lobe. अब हाम्रो यो एरियामा चाहिँ कस्तो कुन इम्पोर्टेन्ट एरियाहरू पर्छ. आई होप बिफोर वाचिङ दिस भिडियो यु हेभ अलरेडी वाच माई भिडियो अन द डिफ्रेन्ट कर्टेक्स अनि तिनीहरूको फङ्सनको बारेमा है. सो यो ठाउँमा हाम्रो एरिया नम्बर 9, 10, 11 र 12 हुन्छ. ठिक छ. दिस इज आवर प्यारासेन्ट्रल लोब्युल एन्ड इन द प्यारासेन्ट्रल लोब्युल हाम्रो दुईवटा एरिया लोकेटेड हुन्छ. एउटा चाहिँ हाम्रो लोवर लिम्बको लागि एरिया लोकेटेड हुन्छ, अर्को चाहिँ हाम्रो मिक्चुरेसन सेन्टर फर हायर सेन्टर फर मिक्चुरेसन रिफ्लेक्सको लागि लोकेटेड हुन्छ. अर्को हामीले पराइटल लोबमा पनि एउटा सानो एरिया देख्न सक्छौँ. ठिक छ. सो दिस इज आवर स्मल एरिया अन द पराइटल लोब. अब अर्को कुरा चाहिँ हामीले पराइटल लोबको पनि अलिकति डेफिसिट डेभलप हुनसक्छ यसको मतलब है. लेट अस सी द नेक्स्ट जुन फर्स्ट डायग्राम हामीले देखाएको थियौँ त्यसमा चाहिँ हाम्रो फ्रन्टल लोबले कहाँ सप्लाई गरिरहेको थियो अन द सुपिरियर ल्याटरल सर्फेस भन्दाखेरि इट इज सप्लाइङ दिस एरिया. अब यो एरियामा चाहिँ हामी के देख्न सक्छौँ, दिस वाज द आवर मोटर कर्टेक्स. यतातिर हाम्रो मोटर कर्टेक्स हुन्छ. सो प्राइमेरी मोटर एरियाको यसले लेग्सतिर सप्लाई गरेर जुन हामीले मिडल सर्फेसमा हेरिसक्यो. अर्को चाहिँ यसले यहाँ प्री मोटर एरियालाई चाहिँ सप्लाई गरिरहेको छैन. वेयर सप्लिमेन्ट्री मोटर एरिया इज बिङ सप्लाइड बाई द फ्रन्टल कर्टेक्स है. सो सप्लिमेन्ट्री मोटर एरिया जसले चाहिँ हाम्रो प्रिमिटिभ रिफ्लेक्सहरूलाई सट डाउन गरेर राख्थ्यो इट इज अल्सो बिङ सप्लाइड बाई द फ्रन्टल सप्लाइड बाई द एन्टेरियर सेरेब्रल आर्टरी. त्यस्तै अन द मिडल सर्फेस वी क्यान सी द्याट दिस एरिया इज बिङ सप्लाइड बाई द एन्टेरियर सरी यहाँ अलिकति हाम्रो ऊ भयो. लेट अस कन्टिन्यू विथ द डायग्राम होइन. सो अन द इन्फिरियर सर्फेस एज अफ सेड होइन, इन्फिरियर सर्फेसमा चाहिँ हाम्रो फ्रन्ट उसले पनि के हुन्छ एन्टेरियर सेरेब्रल आर्टरी इज अल्सो सप्लाइङ दिस है. सो एन्टेरियर सेरेब्रल आर्टरी इट इज अ ब्रान्च अफ द internal carotid artery है. सो लेट अस सी दिस डायग्राम अलिकति सी दिस डायग्राम अबिट है. सो हामी के देखिरहेको छ भन्दाखेरि दिस इज आवर इन्टरनल क्यारोटिड आर्टरी. यो इन्टरनल क्यारोटिड आर्टरीले चाहिँ हाम्रो के दिन्छ भने यो पोइन्टमा आइसकेपछि दुईवटा मेन ब्रान्च दिन्छ. एउटा हाम्रो एन्टेरियर सेरेब्रल आर्टरी हो वेराज अर्को यो ब्रान्च भनेको चाहिँ हाम्रो मिडल सेरेब्रल आर्टरी हो. लेट्स नट फोकस अन दिस डायग्राम है, यतातिर नहेर. लेट अस कन्टिन्यू ट्रेसिङ आवर एन्टेरियर सेरेब्रल आर्टरी. अब एन्टेरियर सेरेब्रल आर्टरी चाहिँ हाम्रो यहाँबाट फरवर्ड मुभ हुन्छ. ठिक छ. साइमल्टेनियसली अर्को साइडबाट दिस इज द इन्टरनल क्यारोटिड आर्टरी अनि इन्टरनल क्यारोटिड आर्टरीबाट चाहिँ हाम्रो के आइरहेछ भन्दाखेरि इट इज द एन्टेरियर सेरेब्रल आर्टरी. अनि यो एन्टेरियर सेरेब्रल आर्टरी भनेको अर्को साइडको एन्टेरियर सेरेब्रल आर्टरी. यो दुईटै एन्टेरियर सेरेब्रल आर्टरी इट इज बिङ कम्युनिकेटिङ विथ इच अदर विथ अ कम्युनिकेटिङ आर्टरी द्याट इज नोन एज द एन्टेरियर कम्युनिकेटिङ आर्टरी. ठिक छ. अब हामीले के देखिरहेको छौँ यो पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इन्टरनल क्यारोटिड आर्टरी एन्टेरियर सेरेब्रल आर्टरीले चाहिँ के गरिरहेको छ भन्दाखेरि इट इज गिभिङ ब्रान्च एज एन्टेरियर कम्युनिकेटिङ आर्टरी. अब त्यसै कारणले चाहिँ लेट अस सी दिस डायग्राम विथ मोर डिटेल है. अब द कम्पोनेन्ट अफ द एन्टेरियर सेरेब्रल आर्टरी है, दिस कम्पोनेन्ट अफ द एन्टेरियर सेरेब्रल आर्टरी विच इज गिभन जस्ट प्रायर टु द एन्टेरियर कम्युनिकेटिङ आर्टरी इज नोन एज द A1 ब्रान्च. ठिक छ. अब एन्टेरियर सेरेब्रल आर्टरीले यो एन्टेरियर कम्युनिकेटिङ आर्टरी दिइसकेपछि यो जुन ब्रान्च रहिरहन्छ विच इज पोस्ट टु द कम्युनिकेटिङ आर्टरी द्याट इज नोन एज द A2 सेगमेन्ट. ठिक छ. सो एन्टेरियर सेरेब्रल आर्टरीको हामीसँग दुईवटा सेगमेन्ट छ, एउटा A1 सेगमेन्ट छ, अर्को चाहिँ A2 सेगमेन्ट छ. बुकहरूमा चाहिँ अझै सेगमेन्टहरू छ बट फर क्लिनिकल ओरिएन्टेसन हामीले यति भए पुग्छ. ठिक छ. सो इन दिस डायग्राम हामीले के बुझ्यो भन्दाखेरि एन्टेरियर सेरेब्रल आर्टरी इज द ब्रान्च अफ द इन्टरनल क्यारोटिड आर्टरी. त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यसको दुईवटा कम्पोनेन्ट छ, A1 सेगमेन्ट र A2 सेगमेन्ट. लेट अस कन्सिडर यो मान्छेलाई चाहिँ एउटा थ्रम्बस क्रिएट भयो है. यो थ्रम्बस क्यान बी इन द A1 सेगमेन्ट. A1 सेगमेन्टको अर्को नाम हो प्री कम्युनल ब्रान्च वेयरएज A2 सेगमेन्ट इज अल्सो नोन एज द पोस्ट कम्युनल ब्रान्च. लेट अस कन्सिडर यो पेसेन्टमा चाहिँ हाम्रो यतातिर एउटा थ्रम्बस क्रिएट भएको छ. इन केस यो पेसेन्टमा एउटा थ्रम्बस क्रिएट भएको रहेछ भनेपछि के हुन्छ भन्दाखेरि अब यहाँबाट हाम्रो मिडल सेरेब्रल इन्टरनल क्यारोटिड आर्टरीबाट ब्लड सप्लाई त आउँछ.
it will go to the middle cerebral artery, but it is not able to go to the anterior cerebral artery and its territories. तर अर्को साइडबाट त हाम्रो ब्लड आइरहेछ, यो ब्लड हाम्रो कहाँ जान्छ भन्दाखेरि एन्टेरियर सेरेब्रल आर्टरीमा त जान्छ, सँगसँगै भाया द एन्टेरियर कम्युनिकेटिङ आर्टरी इट क्यान सप्लाई दिस एरिया एज वेल एज द दिस एरिया, A1 र A2 दुइटैले यसले सप्लाई गरिदिन्छ क्या। त्यसै कारणले इन केस एउटा पर्सन इफ अ पर्सन डेभलप्स थ्रम्बस or an embolus in the precommunal branch, as you can see in this diagram हैन। सो यो डायग्राम हामी के देखिरहेको छौँ, प्रिकम्युनल ब्रान्चमा हामीले एउटा थ्रम्बस देखिरहेको छौँ। यो थ्रम्बस यदि प्रिकम्युनल ब्रान्चमा छ भने स्टिल द भास्कुलारिटी टु द ब्रेन इज मेन्टेन टु द टेरिटोरी सप्लाइड बाई एन्टेरियर सेरेब्रल आर्टरी, किनभने हाम्रो यो साइडबाट त ब्लडले यसलाई कम्पेन्सेट गरि नै हाल्छ क्या। तर लेट अस कन्सिडर इफ इन केस हाम्रो थ्रम्बस इज फर्म इन द पोस्ट कम्युनल ब्रान्च, अब बाई चान्स हाम्रो पोस्ट कम्युनल ब्रान्चमा थ्रम्बस क्रिएट भयो भनेपछि के हुन्छ त, हाम्रो ब्लड सप्लाई यहाँबाट इन्टरक्याटेडबाट आयो, इट इज गोइङ टु द मिडल सेरेब्रल आर्टरी, इट इज कमिङ टु द एन्टेरियर सेरेब्रल आर्टरी है। अनि यो साइडबाट नै हाम्रो ब्लड यहाँबाट यसरी आइरहेछ, लेट अस कन्सिडर यो यहाँ छैन होइन, सो यहाँबाट आइरहेछ, इट इज गोइङ टु द एन्टेरियर सेरेब्रल आर्टरी एन्ड भाया द एन्टेरियर कम्युनिकेटिङ आर्टरी ऊ यहीँ आएर अड्किन्छ क्या। त्यसपछि यो एरियाको पछाडि जुन जुन टेरिटोरी छ इट इज डिप्राइभ्ड अफ द ब्लड सप्लाई एन्ड दिस एरिया इज अन्डर गोइङ इन्फाक्सन ओर नेक्रोसिस है, ठिक छ। सो दिस इज अबाउट द एन्टेरियर सेरेब्रल आर्टरी इन्फाक्ट है। सो एन्टेरियर सेरेब्रल आर्टरी इन्फाक्ट कहिले डेभलप हुन्छ, वेन देयर इज कम्प्रोमाइज इन द भास्कुलर सप्लाई बियोन्ड विच इज ड्यू टु इस्किमिया और इट क्यान इभन बी ड्यू टु हेमोरेज, युजली इस्किमिया कारणले कमन हुन्छ। दिस इस्किमिया क्यान बी ड्यू टु अ थ्रम्बस और इट क्यान बी ड्यू टु एम्बोलस, युजली A2 सेगमेन्टमा चाहिँ भयो भने इट क्यान रिजल्ट इन म्यानिफेस्टेसन। अब हामीलाई चाहिँ एन्टेरियर सेरेब्रल आर्टरीले सप्लाई गर्ने टेरिटोरिजहरू थाहा छँदैछ होइन। अब चाहिँ के छ भन्दाखेरि एन्टेरियर सेरेब्रल आर्टरीले सप्लाई गर्ने टेरिटोरिजहरू हामीले अघि भर्खरै हेरेको, त्यो टेरिटोरिजहरूमा चाहिँ कहाँ के हुन्छ भनेर लेट अस सी द्याट है। सो इन दिस डायग्राम इट इज अ भेरी ब्युटिफुल रिप्रेजेन्टेसन, यसमा हेरौँ है। सो हामीले के देखिरहेको छ भने दिस इज आवर एन्टेरियर सेरेब्रल आर्टरी, एन्टेरियर कम्युनिकेटिङ आर्टरी, फेरि यहाँबाट एन्टेरियर सेरेब्रल आर्टरी आयो, ठिक छ। इट इज सप्लाइङ दिस मच पोर्सन अफ द ब्रेन, यो पोर्सन अफ ब्रेनले कुन एरियालाई रिप्रेजेन्ट गरिरहेको छ भन्दाखेरि दिस एरिया चाहिँ, यो एरिया हाम्रो कहाँ हो भन्दाखेरि दिस इज द प्यारासेन्ट्रल लोबल। अब इन दिस डायग्राम वी क्यान सी द्याट प्यारासेन्ट्रल लोबलमा हाम्रो कुन होमन्कुलसको कुन कम्पोनेन्ट आइरहेको छ भन्दाखेरि इट इज द लोवर लिम्ब। सो लोवर लिम्ब इज सप्लाइड बाई द एन्टेरियर सेरेब्रल आर्टरी, इन्क्लुडिङ यो एरियामा हाम्रो युरिनरी ब्ल्याडरको कन्ट्रोल एरिया पनि हुन्छ। साइमल्टेनियसली हाम्रो यति पोर्सन चाहिँ इट इज सप्लाइड बाई द मिडल सेरेब्रल आर्टरी। सो मिडल सेरेब्रल आर्टरीले हाम्रो फेसलाई कन्ट्रोल गर्छ, मसल अफ भोकलाइजेसनलाई कन्ट्रोल गर्छ, ह्यान्डलाई कन्ट्रोल गर्छ, आर्मलाई कन्ट्रोल गर्छ, सोल्जरलाई कन्ट्रोल गर्छ, ब्याकलाई पनि कन्ट्रोल गर्छ, बट स्टिल हाम्रो लेग्स एन्ड युरिनरी ब्ल्याडर इज इन कन्ट्रोल अफ एन्टेरियर सेरेब्रल आर्टरी, ठिक छ, विच इज सप्लाइड बाई द पोस्ट कम्युनल ब्रान्च। सो हामीले के भन्यो, A1 भनेको A1 सेगमेन्ट भनेको चाहिँ के हो, A1 सेगमेन्ट इज द सेगमेन्ट विच इज कमिङ बिफोर एन्टेरियर कम्युनिकेटिङ आर्टरी, A2 सेगमेन्ट इज द सेगमेन्ट विच इज कमिङ आफ्टर एन्टेरियर कम्युनिकेटिङ आर्टरी। इफ देयर इज अ प्री कम्युनल लिजन भनेपछि न्युरोलोजिकल डेफिसिटहरू खासै क्रिएट हुँदैन, एक्सेप्सन यसको एउटा छ। यो एक्सेप्सन चाहिँ के हो हेरौँ, यदि सपोज कसैलाई चाहिँ हामीले अघि भर्खर पढेको प्री कम्युनल ब्रान्चमा इनकेस आर्टरीको ब्लकेड भयो भने त त्यो मान्छेमा इस्किमिया युजली देखिँदैन। तर इफ देयर इज एन अनपेयर्ड आर्टरी भने के हो भन्दाखेरि यो साइड पनि हामीसँग इन्टरक्याटेड आर्टरीबाट एन्टेरियर सेरेब्रल आर्टरी आएको छ, यो साइडसँग पनि हामीसँग एन्टेरियर सेरेब्रल आर्टरी छ, तर यो दुईटाको आर्टरीको बिचमा देयर इज नो कम्युनिकेसन के। इफ देयर इज नो कम्युनिकेसन भनेपछि वेदर यो पर्सन विल डेभलप स्ट्रोक इन प्रायर टु एन्टेरियर कम्युनिकेटिङ आर्टरी और पोस्टेरियर टु द कम्युनिकेटिङ आर्टरी, त्यसको केही मतलब रहँदैन। सो इभन इन दिस केस A1 एज वेल एज A2 इट क्यान बोथ रिजल्ट इन्टु इस्किमिया है, ठिक छ। तर नर्मल कन्डिसनमा बिकज आवर एन्टेरियर कम्युनिकेटिङ आर्टरी आर पेयर्ड आर्टरी, त्यसै कारणले चाहिँ द स्ट्रोक म्यानिफेस्टेसन आर कमन इन A2 लिजन एज कम्पेयर टु A1 लिजन। अब लेट अस सी व्हाट आर द म्यानिफेस्टेसन द्याट वी फाइन्ड इन पर्सन विथ एन्टेरियर सेरेब्रल आर्टरी इन्फाक्ट। सो ACA इन्फाक्टमा चाहिँ के हुनसक्छ, युजली यो A2 को लिजन हो। इफ देयर इज अ लिजन इन द A2 रिजन, त्यसको कारण त्यसलाई हामी पोस्ट कम्युनल लिजन भनेर भन्छौँ। त्यसपछि देयर इज अ लिजन इन द प्यारासेन्ट्रल लोबल, अघि भर्खर हामीले हेरेको प्यारासेन्ट्रल लोबलले लोवर लिम्बलाई कन्ट्रोल गरेर आउँछ, स्पेसली कर्टेक्सबाट आएको फाइबरहरू it will decussate to the other side in the lower part of the medulla. त्यसै कारण the person will develop contralateral lower limb weakness. त्यो सँगसँगै the person will develop infantile bladder. This is also known as urinary incontinence है. It is a type of urge incontinence. ठिक छ. So next manifestation भनेको urge incontinence हो. अर्को म्यानिफेस्टेसन चाहिँ हाम्रो के हो भन्दाखेरि इट क्यान अल्सो रिजल्ट इन्टु एन्टेरियर ट्रान्सकर्टिकल एफिजिया, किनभने हाम्रो सप्लिमेन्ट्री मोटर कर्टेक्स इट वाज बेइङ सप्लाइड बाई द एन्टेरियर सेरेब्रल आर्टरी. यु क्यान वाच द भिडियो अन द फ्रन्टल कर्टेक्स त्यसको बारेमा, ठिक छ. सो ट्रान्सकर्टिकल मोटर एफिजिया पनि हुनसक्छ इफ द पेसेन्ट इज डेभलपिङ A2 लिजन है, जसको कारण चाहिँ यो पर्सनको वर्निक्स एरिया ठिक छ, ब्रोकाज एरिया पनि ठिक छ, हि क्यान स्पिक भेरी वेल, तर उसको लागि चाहिँ स्पिक गर्नलाई मोटिभ चाहिन्छ क्या, त्यो मोटिभ चाहिँ उसले पाउँदैन. द्याट कन्डिसन इज नोन एज एबुलिया. यसको एउटा क्लासिकल इक्जाम्पल के हुन्छ भन्दाखेरि सपोज इफ पर्सन डेभलप्स ACA इन्फाक्ट अनि उसको चाहिँ के छ भन्दाखेरि उसको एन्टेरियर ट्रान्सकर्टिकल एफिजिया डेभलप भएको छ, अनि यो कन्डिसनमा चाहिँ यो मान्छे चाहिँ हजुरहरू आफ्नो रिलेटिभ
पेसेन्टसँग एकदम मजाले बोलिरहेको छ, हि इज सेइङ द्याट डक्टरलाई आउँदैन, मसँग भएको सबै कम्प्लेनहरू म डक्टरलाई भन्छु भनेर भन्छ। तर वेन द डक्टर कम्स हि नोज हि क्यान स्पिक होइन, हि इज एबल टु कम्प्लेन बट हि इज नट विलिङ फुल्ली स्पिकिङ इन फ्रन्ट अफ द डक्टर के। सो डक्टरको अगाडि उसले बोल्न चाहेर पनि बोलिरहेन क्या, मतलब उसको बोल्ने त्यो इच्छा नै छैन। द्याट कन्डिसन इज नोन एज एबुलिया। याद राख्नु, एबुलिया र ब्रोकाज एफिजिया भनेको एउटै कुरा होइन है। आई वान्ट टु क्लियर द्याट। अर्को कुरा के भन्यो, सप्लिमेन्ट्री मोटर एरिया इज अल्सो गेटिङ ड्यामेज। त्यसै कारणले चाहिँ के हुन्छ, देयर इज रिसर्जेन्स अफ द प्रिमिटिभ रिफ्लेक्स। प्रिमिटिभ रिफ्लेक्सहरू पनि फेरि रिएक्टिभेट हुन थाल्छ। त्यसमा पर्ने रिफ्लेक्सहरूमा चाहिँ हाम्रो सकिङ रिफ्लेक्स र ग्रास्पिङ रिफ्लेक्सहरू यसको इक्जाम्पलहरू हो। अर्को कुरा मैले के भन्थेँ, एरिया नम्बर 9, 10, 11, 12 दिस इज द प्री फ्रन्टल एरिया द्याट इज अल्सो वाज सप्लाइड बाई आवर एन्टेरियर सेरेब्रल आर्टरी। इफ देयर इज एन इन्फाक्ट अन द एन्टेरियर सेरेब्रल आर्टरी टेरिटोरी इट क्यान रिजल्ट इन्टु ड्यामेज टु दिस एरिया, जसको कारण चाहिँ यो मान्छेमा इमोसनहरूको कन्ट्रोल लस हुन्छ and hence the person will develop antisocial behavior. So these are the manifestation that we see in patient with ACA stroke है। So ACA stroke मा चाहिँ हामीले के देख्छौँ त है, there is lesion in the paracentral lobule जस कारण lower limb को weakness हुन्छ on the contralateral side, इन्फेन्टाइल ब्ल्याडर अथवा अर्थ इन्कन्टिनेन्स अर युरिनरी इन्कन्टिनेन्स डेभलप हुन्छ, एन्टिरियर ट्रान्सकर्टिकल एफिजिया अल्सो नोन एज ट्रान्सकर्टिकल मोटर एफिजिया डेभलप हुन्छ। अर्को भनेको सेन्सरी सप्लिमेन्ट्री मोटर एफिजिया डेभलप हुन्छ, सप्लिमेन्ट्री मोटर एरियामा ड्यामेज भएको कारणले देयर इज रिसर्जेन्स अफ द प्रिमिटिभ रिफ्लेक्स लाइक सकिङ रिफ्लेक्स एन्ड ग्रास्पिङ रिफ्लेक्स। अनि अर्को कुरा चाहिँ प्री फ्रन्टल एरियामा ड्यामेज भएको कारणले चाहिँ इट क्यान रिजल्ट इन्टु एन्टी सोसल बिहेभियर है। सो लेट अस सी द मेनिफेस्टेसन इन अ समरी। यसमा फर्स्टमा चाहिँ हामी के देखिरहेछौँ, वी क्यान सी एन्टी सोसल बिहेभियर हुनसक्छ। अर्को कुरा चाहिँ सो यसमा एन्टी सोसल बिहेभियर किन हुन्छ, किनभने प्री फ्रन्टल कर्टेक्स ड्यामेज भएको हुन्छ। इट क्यान अल्सो रिजल्ट इन्टु पर्सनालिटी चेन्जेस, इट क्यान रिजल्ट इन्टु अर्ज इन्कन्टिनेन्स, इट क्यान रिजल्ट इन्टु एबुलिया। एबुलिया भनेको के हो, इट इज द ल्याक अफ डिजायर टु स्पिक। अर्को कुरा चाहिँ यसमा एप्याथी हुन्छ क्या, यसमा चाहिँ उसको डिजिजको कारणले उसलाई केही पनि एफेक्ट भएको छैन। फर इक्जाम्पल यो मान्छे चाहिँ स्ट्रोक भएको मान्छे छ अनि त्यसमा उसमा युरिनरी इन्कन्टिनेन्स डेभलप भएको छ अनि बिकज अफ द युरिनरी इन्कन्टिनेन्स चाहिँ उसले रिपिटेडली युरिनेट गरिरहेको छ क्या, जसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि द नर्सेसहरूले दे आर बिङ टायर्ड अफ दिस पर्सन, किनभने कन्टिन्युसली उसले के गर्छ भन्दाखेरि हाउसकिपिङलाई बोलाइरहेछ अनि उसको बेड चेन्ज गरिराख्नु परिरहेछ। अर्को एन्ड हाम्रो नर्सले के भन्छ भने उसको चाहिँ सब फोलिज राखिदिनुहोस्, हामी के गर्न सक्दैन, अब कति नै हामी यो बेड सिट चेन्ज गर्दै बस्ने, बरु फोलिजमा राखौँ, ड्रेन भएर बस्छ, उहाँलाई पनि राम्रो हामीलाई पनि राम्रो। तर यो पेसेन्टलाई के हुन्छ भन्दाखेरि उसले त्यो फोलिज आफ्नो उता युरेथ्राबाट निकालेर युरेथ्रालाई ड्यामेज पनि गर्न सक्छ, त्यही पनि उसलाई केही फरक पर्दैन बिकज हि इज एप्याथिक। बुझ्यौ। अर्को कुरा चाहिँ के हुन्छ, प्रिमिटिभ रिफ्लेक्सहरू आउन थाल्छ। यो प्रिमिटिभ रिफ्लेक्सहरूमा देयर इज अ ग्रास्प रिफ्लेक्स, अर्को रुटिङ रिफ्लेक्स है। नर्मली ग्रास्प रिफ्लेक्स चाहिँ 4 मन्थसम्म पर्सिस्टेन्ट हुन्छ, रुटिङ रिफ्लेक्स चाहिँ 1 मन्थसम्म पर्सिस्टेन्ट हुन्छ। तर एउटा कुरा के याद राख्नु भन्दाखेरि देयर इज मोरोज रिफ्लेक्स भन्ने चाहिँ इट विल नेभर रिएपियर। अर्को कुरा चाहिँ के हो, द पर्सन विल डेभलप म्याग्नेटिक गेट बिकज द पर्सनमा चाहिँ के छ, खुट्टातिरको लिजन भएको छ, कन्ट्राल्याटरल हेमिप्यारासिस डेभलप भएको छ एन्ड द्याट विल रिजल्ट इन्टु गेट एप्राक्सिया। सो द प्रोग्रामिङ अफ गेट इज नट प्रपर। फर लेट अस टेक एन एक्जाम्पल, इन केस यो हामी यो रुममा पढिरहेछौँ अनि यो मान्छेलाई एसी स्ट्रोक डेभलप भयो अनि बाई चान्स यतातिर अर्थक्वेक डेभलप भयो भने चाहिँ हामी केही पनि सोच्दैन, वी स्टार्ट टु रन होइन। तर यो मान्छेमा के हुन्छ, देयर इज सो मच विकनेस इन द कन्ट्राल्याटरल लिम्स होइन, इज नट एबल टु मुभ द लिम्स क्या, एन्ड द्याट विल रिजल्ट इन्टु म्याग्नेटिक गेट। ठिक छ। So these are all the manifestations that we see in anterior cerebral artery teritory stroke. Thank you very much.